Hey guys, good morning, good morning. Welcome to my another video. सबैलाई नयाँ सालको हार्दिक हार्दिक शुभकामना। यो चाहिँ अहिले हाम्रो चाहिँ इङ्ग्लिस क्यालेन्डरमा हैन 2026 भइसकेको छ हैन। आज चाहिँ पहिलो फर्स्ट डे हो। अहिले चाहिँ म भर्खर उठेँ गाइज हैन। अहिले त धेरै रातिसम्म मैले सुतेँ हैन। हिजो राति निद्रा लागेर यहाँ साउन्डहरु ड्याङ पटाकाहरु बजाइरहेको थियो। अनि त्यसैले रातभर सुत्न पाएन। अहिले भर्खर उठेको। Hi guys, and Babu आयो। Hi guys, Happy New Year. यस्तो छ यहाँ हेर्नु। अनि चाहिँ बुढीले चाहिँ अब नास्ता बनाइसकिहाल्यो। अब उठ्नुपर्छ फ्रेस भएर हैन। फ्रेस भएर आज म काममा पनि गएर गएको थिएँ। यस्तो हेर्नु त। यस्तो भएर आँखा पनि यस्तो भएर सायद जस्तो भएको छ। अब चाहिँ फ्रेस भएर गएछ। अब चाहिँ घुम्न गइरहेको छौँ हामी। सायद कहाँ जानुपर्छ अहिले चाहिँ फिक्स भएको छैन। अब चाहिँ घुम्न जाने हामीले चाहिँ प्लानिङ गरिरहेको छ सायद बुढीले कहाँ जाउँ भनेर। हेरौँ कहाँ गइन्छ भनेर अहिले गइरहेको छौँ हामी। घुम्न गइरहेको छौँ अहिले अटोमा बसेर। ब्रिज सीधा स्ट्रेट आप चलिए स्ट्रेट में ब्रिज के पास। इधर देखो पुल पे दिखाना है। नहीं उधर से नहीं वो तो बताता है अंदर जाके दिखाना है। हामी जाँदैछौँ अहिले। अहिले हामी देखाउँछौँ हामी कहाँ जाँदैछ। यो चाहिँ तपाईँको लागि सरप्राइज हुनेछ। हामी कहाँ पुग्छौँ। फाइनली गाइज हामीहरू चाहिँ पुगिसक्यो विधानसभा होइन बेङ्गलोरमा। ठिकै रहेछ त्यति राम्रो पनि लागेन। ठिकै रहेछ घुम्नुलाई। यहाँ हाम्रो ब्रोदर पनि आफ्नो फ्यामिली सक्यो। मेरो फ्यामिली चाहिँ उता घुमिरहेको छ है। बाँकी चाहिँ सब्सक्राइब गरिदिनु होला डम्बर बोहरा ब्लगमा। तपाईँलाई स्वागत छ। डम्बर बोहरा यस्तै छ तपाईँलाई। विधानसभाको बाटोमा हामी घुम्दैछौँ यता यता अहिले। दिँदो रहेछ भित्र जानु दियो भने अलि राम्रो लाग्ला जस्तो लाग्यो मलाई। यहाँ त यस्तो रहेछ रोडको साइडमै मान्छेहरू यस्तो हेरिरहेको छ। धेरै हल्ला पनि भइरहेछ क्या। यो त बाख्रा चराउन जान जस्तो भयो। कस्तो लाग्यो ब्रो? हेर्दा त राम्रै लाग्यो तर खासै राम्रो लागेन मलाई चाहिँ। बाटोमा घुम्न पाइदिएर दिँदैन होइन। राम्रै छैन। राम्रै लागेन। राम्रो लागेन मलाई पनि गाइस त्यस्तो लाग्यो। तिमीहरू पनि को आएछ मलाई कमेन्ट गर कसलाई राम्रो लाग्यो कसलाई राम्रो लागेन मलाई भन्नु। यस्तो चाहिँ मलाई चाहिँ खासै राम्रो लागेन क्या। यता हिजो रोडको साइडमा हेरेर मान्छे उभिएर हेर्दो रहेछ यहाँबाट। बुया कस्तो लाग्यो? भएन जान अब घरतिर। गाडी यस्तो छ अब के भन्ने। यो रोडको साइडमा रहेछ। भित्र जाँदा नपाइँदो रहेछ। चाहिँ अर्कै ठाउँमा गइरहेको छौँ होइन घुम्नलाई। हेर्नु यस्तो छ हामी जाने बाटो। हेर्नु हामी गइरहेको छौँ अहिले बाटोमा। अहिले चाहिँ हामी बाटोमै छौँ। भर्खर अटोमा बसेको। यो चाहिँ विधानसभा चाहिँ ठ्याक्कै यो कपन पार्कको अपोजिट साइडमा रहेछ। यहाँ हामी हेर्नु यस्तो फाइनली चाहिँ हामी पुगिसक्यो लोकेसनमा होइन। अब चाहिँ हामी चाहिँ टिकट काट्न लाग्यो। काउन्टर टिकटमा आइसकेको छ। हाम्रो भाइ चाहिँ टिकट काटिरहेको छ है। त्यसपछि बाँकी चाहिँ अलिक टिकटहरू उता चाहिँ धेरै महँगो रहेछ। उहाँ चाहिँ 1000-1500 700 जति रहेछ।
फाइनली गाइज हेरिसक्यो यहाँ त घुमिसक्यो बाँकी चाहिँ घुम्न पाएन होइन अलिकति चाहिँ घुमेर भयो 2-4 घन्टा घुमिसक्यो अब कति घुम्ने यस्तो गाइड नेक्स्ट टाइम हामी राम्रो देखाउनेछौँ योपालि चाहिँ त्यति राम्रोसित भिडियोहरू बनाइदिनु नेक्स्ट टाइम चाहिँ बनाउँछु कस्तो लागेर आयो तपाईँले हेरेँ दामी छ दामी तपाईँहरू पनि आउन सक्नुहुन्छ भने आउँदा हुन्छ नाम भन्नु हेलमेट चाहिँ मजा ल कि धर्ना अब चाहिँ हामी त्यहाँ अगाडि तिनीहरू वेट गरिरहेको छ आउँछ फ्यामिलीहरू अब त्यहाँ गएर तिनीहरूलाई पिकअप गरेर जानुपर्छ सँगै रुमसम्म फाइनली गाइज हामीहरू रुममा पुगिसक्यो होइन अहिले चाहिँ बुढी चाहिँ थाकेको रहेछ यो अलि उल्टी पनि गऱ्यो अहिले अलि यसलाई ट्राभल चाहिँ सुट गर्दैन होइन त्यसैले खासै लामो दूरीसम्म यात्रा गर्न सक्दिनँ अहिले चाहिँ आउँदाखेरि चाहिँ अलिक समस्या भयो अनि उल्टी गर्दाखेरि त्यसैले अहिले रेस्ट गरिरहेको छ बुढीले म चाहिँ अहिले भर्खर मासु लिएर अहिले दोकानदेखि मासु पसलदेखि मासु लिएर यहाँ त्यहाँ राखेको छु अब चाहिँ बनाउनु पर्छ एकछिनमा अब रोटी बनाउने कि के बनाउनु बुढी मासु भात खानुपर्छ अहिले चाहिँ होइन थाकिसकेको छौँ अब चाहिँ यस्तो छ तिनीहरू चाहिँ अब हामीसँग गएन तिनीहरू चाहिँ विधानसभासम्म मात्र रोके अनि हामी चाहिँ अर्को ठाउँ गएको थियौँ एउटा भाइ थियो मेरो त्यो भाइको फ्यामिली थियो भाइको फ्यामिली र म अलग हामी अर्को ठाउँमा गएको थियौँ घुम्नुलाई यिनीहरू चाहिँ साथीहरूसँग यो हाम्रो सानो भाइ त्यो यिनीहरू चाहिँ कफन पार्कतिरै रमाइरहेको थिएँ पछि यिनीहरू गएन नि त हामी गइहाल्यौँ फर्केर पछि आउँदाखेरि चाहिँ यिनीहरूलाई पिकअप गरेर आएँ अहिले हामी पुगेर रुममा बसिरहेको छौँ रेस्ट गरिरहेको छ बुढीले अब चाहिँ मासु के छ अब बनाउनु पर्छ हामीले अब चाहिँ थाकिसक्यो गाइज छोरो चाहिँ यहाँ सुतिसकेपछि सुतिरहेको